नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले 5औं तह सब इन्जिनियर पदको जुन लिखित परीक्षा लिनुभएको थियो 2078 4 30 गतेको त्यो क्वेशन चाहिँ सोल्भ गर्न गइरहेको छु। र सोल्भ गर्नुभन्दा पहिला म तपाईलाई एउटा निवेदन गर्न चाहन्छु कि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। कुरा सुरु गरौँ क्वेशन नम्बर 1 बाट है। के भनिरहेछ? According to Manning's formula, the velocity is inversely proportional. हैन, Manning's formula को आधारमा velocity जुन छ त्यो इन्भर्सली प्रोपोर्शनल कसको हुन्छ त रफनेस कोएफिसिएन्ट को हुन्छ। अब तपाईले चाहिँ Manning's formula थाहै होला तपाईलाई, यदि हेर्नु भयो भने यहाँ हेर्न सक्नुहुन्छ। फ्लो भेलोसिटी v = 1/n गुन्ने r को पावर 2/3 गुन्ने s को पावर 1/2 हुन्छ हैन। त यहाँ हेर्नु भइरहेछ तपाईले यो n छ हैन, बट्टामा छ भनेको अर्थ v को के छ इन्भर्सली प्रोपोर्शनल छ भनेको अर्थ फ्लो भेलोसिटी को इन्भर्सली प्रोपोर्शनल छ n र n भनेको म्यानिङ्स रफनेस कोएफिसिएन्ट हो यो है। के म्यानिङ्स रफनेस कोएफिसिएन्ट त त्यो बुझिसक्नु भयो होला तपाईले है। त्यस्तै क्वेशन नम्बर 2 ले के भनिरहेछ? द परमिसिबल भेलोसिटी इन कंक्रीट लाइन्ड क्यानल इज। परमिसिबल भेलोसिटी जुन कंक्रीट लाइन्ड क्यानलमा कति हुन्छ त 2 मिटर पर सेकेन्ड हुन्छ। यदि यहाँ ब्रिक लाइन्ड क्यानल भएको भए 1 मिटर पर सेकेन्ड हुन्थ्यो। त यसको आन्सर डी भयो 2 मिटर पर सेकेन्ड। 3 नम्बरको क्वेशनले के भनिरहेछ? व्हिच अफ द फलोइङ इज एन एडभान्टेज अफ इरिगेसन। हैन, इरिगेसनको एडभान्टेज चाहिँ के हुन्छ के छ हैन। त यहाँ हेर्न सक्नुहुन्छ अप्सन नम्बर ए मा छ के इन्क्रिज द फूड प्रोडक्सन हैन। यसले के गर्छ? फूड प्रोडक्सन बढाउँछ हैन। त्यतै चाहिँ प्रोस्पेरिटी अफ फार्मर को समृद्धि बढाउँछ हैन। एफ्रोस्टेसन वनीकरण हुन्छ त्यो इरिगेसन को कारण हैन। त्यो सबै चाहिँ के भयो त्यसको एडभान्टेज भयो। त्यही भएर चाहिँ अल अफ द अबभ हुन्छ, डी आन्सर हुन्छ यसको है। त्यस्तै तपाईले 4 नम्बर क्वेशन हेर्नु भयो भने एज पर नेपाल रोड स्ट्यान्डर्ड्स हैन, नेपाल रोड स्ट्यान्डर्ड को आधारमा द मिनिमम विड्थ अफ शोल्डर्स शुड बी, यसको चाहिँ 1.5 हुन्छ। किन भन्दाखेरि तपाईलाई चाहिँ मिनिमम विड्थ अफ शोल्डर आइदर साइड भनेको भए 0.75 हुन्थे है। आइदर साइड भनेको भए, यदि आइदर साइड यसमा त भनेको छैन र शोल्डर्स पनि भनेको छ, शोल्डर्स हैन यस लगाइदिएको छ, त्यही भएर यसको चाहिँ आन्सर के हुन्छ 1.5 मिटर हुन्छ है। दुवै तर्फको शोल्डरको कुरा गरिरहेछ, त्यही भएर यसको आन्सर के हुन्छ 1.5। ठीक छ। अनि 5 नम्बर क्वेशनले के भनिरहेछ? व्हिच अफ द फलोइङ इज एन एलिमेन्ट अफ क्रस सेक्सन अफ रोड। यसमा क्रस सेक्सन अफ रोड को एलिमेन्ट कुन कुन छ? यहाँ हेर्नुस् त क्यारेज वे, फुटपाथ, ड्रेन, यो सबै त त्यसकै क्रस सेक्सन को एलिमेन्ट हो। त्यही भएर यसको पनि आन्सर के हुन्छ डी हुन्छ, अल अफ द अबभ हुन्छ है। त्यस्तै तपाईले हेर्नु भयो भने 6 नम्बर क्वेशन द डिजाइन अफ होरिजोन्टल एन्ड भर्टिकल एलाइनमेन्ट, सुपर एलिभेसन, साइड डिस्टेन्स एन्ड ग्रेड्स इज वर्स्ट एफेक्टेड बाई। वर्स्ट भनेको खराब हैन, खराब चाहिँ इफेक्ट चाहिँ केले गर्छ हैन होरिजोन्टल र भर्टिकल एलाइनमेन्टलाई हैन, सुपर एलाइनमेन्ट अफ सुपर एलिभेसनमा साइड डिस्टेन्स हैन त केले गर्छ स्पीड अफ भेहिकलले है। स्पीड अफ भेहिकल जति बढ्यो त्यति नै चाहिँ त्यसको के हुन्छ खराब चाहिँ इफेक्ट पारिरहेको हुन्छ है। त्यही भएर यसको आन्सर के भयो स्पीड अफ भेहिकल। अब कुरा गरौँ 7 नम्बर हैन। व्हिच अफ द फलोइङ इज एन इम्पोर्टेन्स मेन्टेनेन्स स्टेप इन रोड रिपेयर्स। अब रोड रिपेयरमा इम्पोर्टेन्ट मेन्टेनेन्स कुन कुन हो भन्दाखेरि रुटिन मेन्टेनेन्स, पिरियोडिक मेन्टेनेन्स, इमर्जेन्सी मेन्टेनेन्स, यो सबै मेन्टेनेन्स एकदमै इम्पोर्टेन्ट मेन्टेनेन्स हो है रोड मेन्टेनेन्समा। त्यही भएर यसको आन्सर के हुन्छ डी हुन्छ। अब 8 नम्बर क्वेशनको कुरा गर्दाखेरि रेजिङ अफ आउटर एज अफ अ रोड विथ रिस्पेक्ट टु इनर एज इज नोन एज सुपर एलिभेसन हुन्छ है। तपाईले यहाँ चाहिँ यो फिगर हेर्नुस् है, यो आउटर एज हो र यो इनर एज हो। इनर एज को रिस्पेक्टमा आउटर एज तिर चाहिँ बढ्यो हैन, एलिभेसन चाहिँ बढ्यो हैन। त यसलाई चाहिँ के भन्छौँ हामी? यो चाहिँ यहाँ पनि भनिएको छ रेजिङ अफ आउटर एज। आउटर एज छ के बढेछ आगा माथि हैन। अब बढ्दाखेरि यो जुन बढेको छ त्यसलाई के भन्छौँ हामी त सुपर एलिभेसन भन्छौँ है, सुपर एलिभेसन। यो पनि बुझिसक्नु भएको होला। त्यस्तै अब कुरा गरौँ 9 को हैन। CBR क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट इज युज टु फाइन्ड स्ट्रेन्थ अफ सबग्रेड। तपाईले चाहिँ धेरै पटक सुन्नु भएको होला कि CBR मेथड
स्ट्रेन्थ अफ सबग्रेड पत्ता लगाउनका लागि चाहिँ यसको युज गर्ने गरिन्छ। त यसको एन्सर के भयो? स्ट्रेन्थ अफ सबग्रेड है। त्यस्तै 10 नम्बरमा द रेट अफ एन आइटम अफ वर्क डिपेन्ड अपन, रेट जुन हुन्छ आइटम अफ वर्कको त्यो केमा चाहिँ डिपेन्ड पर्ने गर्छ? त्यो स्पेसिफिकेसन कस्तो त्यसको स्पेसिफिकेसन छ हैन। डिस्ट्रिक्ट रेट अफ मेटेरियल मेन पावर एन्ड इक्विपमेन्ट के कस्तो छ डिस्ट्रिक्ट रेट हैन, त्यो कुरा। इनपुट्स अफ इस्टिमेटेड मेटेरियल हैन, मेन पावर एन्ड इक्विपमेन्ट फर देम इट्स, अनि डी नम्बरमा छ अल अफ द अबभ। यो सबै कुरा हुन्छ है, सबै कुरामा चाहिँ भर पर्ने गर्छ। आइटम रे कुनै पनि आइटमको रेट चाहिँ यो सबै कुरामा चाहिँ भर पर्ने गर्छ। त यो हेर्नु भयो हैन 10 नम्बर। अब चाहिँ उतातर्फ 11 नम्बरमा यहाँ हेर्नुस् त। 11 नम्बरमा के भनिरहेछ? द क्वालिटी अफ क्वालिटी होइन क्वान्टिटी हुन्छ है, क्वान्टिटी हुन्छ यहाँ क्वालिटी होइन, अलिकति मिस्टेक लेखिदिएको छ। क्वान्टिटी अफ डिपिसी इज वर्कड आउट इन मिटर स्क्वायरमा हुन्छ है। के हुन्छ? मिटर स्क्वायरमा। जहिले नि डिपिसी तपाईको मिटर स्क्वायरमै हुन्छ। 12 नम्बरको क्वेसनले के भनिन्छ? द कन्ट्र्याक्टर इज रिस्पोन्सिबल फर, के कन्ट्र्याक्टरको जिम्मेवारी के हुन्छ? प्रोक्युरिङ मेटेरियल नट सप्लाइड बाई द अनर, अर्गेनाइजिङ एन्ड प्लानिङ द वर्क एज पर ड्रोइङ, एक्जिक्युटिङ द वर्क एज पर स्पेसिफिकेसन लेड डाउन इन कन्ट्र्याक्ट। यो सबै कुरा हुन्छ है, सबै कुरा चाहिँ त्यसको रिस्पोन्सिबिलिटी हुन्छ कन्ट्र्याक्टरको। त्यही भएर यसको एन्सर चाहिँ डी हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पट इज एन एब्रिभिएसन फोर, त यहाँ पटको चाहिँ फुल फर्म चाहिँ सोधिरहेको छ, प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक हुन्छ है। त यो चाहिँ हेर्नु होला, यो पनि पढ्नु होला तपाईहरूले है। र यसको चाहिँ ठ्याक्कै म एन्सर भनिरहेको छु के हुन्छ, एकदमै एक्ज्याक्ट एन्सर चाहिँ मैले पत्ता लगाएको छु सर्च गरेर विभिन्न ठाउँहरूबाट है। कति 5-7वटा तपाईको यसमा चाहिँ क्वेसन एकदमै चाहिँ कन्फ्युजिङ क्वेसन थियो। एज पर लोकल गभर्नमेन्ट अपरेसन एक्ट 2074 एनी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रपोजल मस्ट गो थ्रु पब्लिक अडिसन इफ द एक्सिड्स द अमाउन्ट अफ मेन्सन्ड बिलो हैन। गभर्नमेन्ट लोकल गभर्नमेन्ट अपरेसन एक्ट जुन छ 2074 त्यसको आधारमा इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको लागि है चाहिँ कति भन्दा बढी अमाउन्ट भएपछि त्यसको चाहिँ पब्लिक अडिटिङ गर्नुपर्छ, पब्लिक अडिटिङ। त यो चाहिँ 100,000 हुन्छ, जसलाई 1 लाख भन्छु, यो 1 लाख है। त्यस्तै चाहिँ 15 नम्बरको क्वेसनले के भनिरहेछ? करेन्ट सिभिल सर्भिस हैन, करेन्ट सिभिल सर्भिस एक्ट अफ नेपाल वाज इनएक्टेड इन, यसको 2049 BC हुन्छ है यसको एन्सर। त्यस्तै चाहिँ सर्भे प्लोटिङ क्यान बी डन विथ एन एकुरेसी अफ, सर्भे प्लोटिङ गर्दाखेरि हैन त्यो एकुरेसी चाहिँ हामी 0.25 mm सम्म चाहिँ लिन सक्छौँ है। डन विथ एकुरेसी अफ 0.25 mm याद गर्नुहोस्। त्यस्तै चाहिँ 17 नम्बरमा के भनिरहेको छ? इन रिसिप्रोकल लेभलिङ, ध्यान दिनुहोस् है, इन रिसिप्रोकल लेभलिङ इरर विच इज नट कम्प्लिटली इलिमिनेटेड इज ड्यू टू, मतलब रिसिप्रोकल लेभलिङमा, रिसिप्रोकल लेभलिङ त तपाईँ बुझ्नुहुन्छ, रिसिप्रोकल लेभलिङमा यस्तो कुन इरर छ जसलाई चाहिँ कम्प्लिटली इलिमिनेट गर्न सकिँदैन? त त्यो इरर भनेको रिफ्र्याक्सन हो है, रिफ्र्याक्सन। बेसिक प्रिन्सिपल अफ सर्भेइङ इज वर्किङ फ्रम होल टु पार्ट, यो त सबै साल चाहिँ के हुन्छ, यो तपाईँको आउट नै क्वेसन हो र यो एकदमै चाहिँ महत्त्वपूर्ण क्वेसन हो, एकदमै साधारण पनि हो यो हैन। त्यस्तै 19 नम्बरमा के छ? अ प्लम्ब लाइन इज अ लाइन परपेन्डिकुलर टु लेभल लाइन। प्लम्ब लाइन जुन हुन्छ नि, प्लम्ब लाइन ध्यान गर्नुहोस् है, प्लम्ब लाइन चाहिँ होरिजेन्टल लाइनसँग चाहिँ त्यो परपेन्डिकुलर हुँदैन, एकदमै स्ट्रिक्टली भनिरहेछु, ध्यान दिनुहोस्। प्लम्ब लाइन जहिले नि तपाईँको परपेन्डिकुलर हुन्छ लेभल लाइनको है, लेभल लाइनको। अब त्यो कुरा हेर्नु पर्दाखेरि तपाईको यो ग्लोब हो है, जस्ट इक्जाम्पल बुझ्नुहोस्। अब तपाईको लेभल लाइन के हुन्छ? ठ्याक्कै यो कर्भेचर यो यस्तो हुने गरी टेढो जान्छ है, र प्लम्ब लाइन पनि के हुन्छ? यो सेन्टरको यसरी हुन्छ। अब यहाँबाट हेर्दाखेरि यसरी गयो है, यहाँबाट हेर्नुभयो भने प्लम्ब लाइन यसरी आयो, त यो के भयो? यो ठाउँमा चाहिँ के भयो? परपेन्डिकुलर हुने गरी आउँछ है। त्यही भएर यसको एन्सर चाहिँ लाइन परपेन्डिकुलर टु द लेभल लाइन हुन्छ है। स्यान्ड स्टोन इज अ सेडिमेन्ट्री रक है, सेडिमेन्ट्री रक छ यो स्यान्ड स्टोन, थाहै छ तपाईहरूलाई, एकदमै साधारण क्वेसन हो, धेरै पटक चाहिँ सोधिसकेको क्वेसन हो। द रेड कलर अब्टेन्ड बाई द ब्रिक्स
इज ड्यू टु द प्रेजेन्स अफ ब्रिकमा रेड कलर चाहिँ के को प्रेजेन्समा आउँछ त आइरन अक्साइडको सबैलाई थाहै छ आइरन अक्साइडको कारणले चाहिँ ब्रिकमा कलर चाहिँ रेड कलर आउँछ है आइरन अक्साइड इनिशियल सेटिङ अफ सिमेन्ट इज कज ड्यू टु इनिशियल सेटिङ जुन हुन्छ सिमेन्टमा त्यो के को कारणले हुन्छ ट्राई क्याल्सियम एल्युमिनेटको कारणले हुन्छ है कन्फ्युज नहुनु यो पनि कन्फ्युजिङ क्वेसन हो कन्फ्युज गरिदिन्छ विद्यार्थीहरूलाई इनिशियल सेटिङ अफ सिमेन्ट इज कज ड्यू टु ट्राई क्याल्सियम एल्युमिनेटको कारणले चाहिँ इनिशियल सेट हुन्छ अदित यहाँ सोधियो भने इनिशियल स्ट्रेन्थ भनिदियो भने इनिशियल स्ट्रेन्थ अफ सिमेन्ट इज कज ड्यू टु त तपाईलाई चाहिँ के लगाउनु पर्छ ट्राई क्याल्सियम सिलिकेट है ध्यान दिनुस् इनिशियल सेट भनिरहेछ इनिशियल सेट तपाईको ट्राई क्याल्सियम एल्युमिनेटको कारणले हुन्छ त यो भयो त्यसको है 23 नम्बरमा के भनिरहेछ व्हिच अफ द फलोइङ इज एन इन्ग्रेडिएन्ट अफ सिमेन्ट इन्ग्रेडिएन्ट सिमेन्टको इन्ग्रेडिएन्ट कुन कुन हो त लाइम पनि हो एल्युमिना पनि हो सिल्का हो सबै हो त डी गरिदिने त्यस्तै इन्टरनल फोर्स व्हिच इज डेभलप्ड एलोङ द परपेन्डिकुलर डाइरेक्सन अफ द सेन्ट्रोइडल एक्सिस इज कल्ड भन्न के खोजिरहेछ जस्ट इक्जाम्पल यो मान्नुस् तपाईको कुनै स्ट्रक्चरल मेम्बर हो है र यसको चाहिँ के भनिरहेछ सेन्ट्रोइडल एक्सिस है के भनिरहेछ इन्टरनल अब सेन्ट्रोइडल एक्सिस भनेको यो भयो सेन्टर भएर जाने एक्सिस है अब यसको चाहिँ परपेन्डिकुलरमा लाग्ने फोर्स चाहिँ कुन हो है त तपाईको शियर फोर्स हुन्छ जहिले नि तपाईको शियर फोर्स हुन्छ त शियर फोर्स भयो यसको आन्सर है बुझिसक्नु भएको होला तपाईले है म चाहिँ राम्ररी बुझाउँछु तपाईलाई है राम्ररी ध्यान दिनु यसमा म के कुरा गरिरहेछु र सुरुदेखि अन्तिमसम्म बन्नु भयो भने तपाईले पनि गजब गर्न सक्नुहुन्छ राम्ररी बुझ्न सक्नुहुन्छ म पुरै बुझाउँछु है 25 नम्बरमा के भनिरहेको छ फॉर अ स्ट्रट और शॉर्ट कॉलम द मोड अफ फेलुअर ड्यू टू एक्जियल लोड जेनरली इज शॉर्ट कॉलमको कुरा गरिरहेछ र शॉर्ट कॉलम के हुन्छ जहिले नि क्रसिङमा चाहिँ फेलुअर हुन्छ लङ कॉलम बक्लिङमा हुन्छ त लङ कलम र यहाँ चाहिँ लङ कलम भइदिएको भए बक्लिङ हुन्थ्यो यहाँ चाहिँ सर्ट कलम भनिएको छ त क्रसिङ हुन्छ है त्यसै चाहिँ व्हेन बेन्डिङ मोमेन्ट इज म्याक्सिमम बेन्डिङ मोमेन्ट म्याक्सिमम छ त्यहाँ चाहिँ शियर फोर्स के हुन्छ 0 हुन्छ यो त एकदमै साधारण क्वेसन हो हैन बेन्डिङ मोमेन्ट जहाँ चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ त्यहाँ चाहिँ शियर फोर्स 0 हुन्छ ल है त्यस्तै तपाईले यहाँ हेर्नुस् द पोइजन्स रेशियो इज द रेशियो अफ पोइजन रेशियो तपाईले थाहा छ लेटरल स्ट्रेन टु लंगिट्युडिनल स्ट्रेन हुन्छ है लेटरल स्ट्रेन टु लंगिट्युडिनल स्ट्रेन नै हुन्छ यो याद राख्नुस् त्यसै तपाईलाई अर्को क्वेसन हेर्दाखेरि व्हिच अफ द फलोइङ इज नट ट्रू इन केस अफ पाइप फलो जुन छ के यसमा चाहिँ पाइप फलोमा चाहिँ हुँदैन हैन नट ट्रू छैन पाइप फलोमा देयर इज नो फ्री सर्फेस हुँदैन त यो त पाइपकै कुरा हो है पाइप फलोमा हुन्छ यो कुरा द फलो इसेन्शियली ड्यू टु प्रेसर डिफरेन्स यो पनि हुन्छ र तपाईको नहुने भनेको पाइप फलोमा यो हो द हाइड्रोलिक ग्रेडियन्ट एन्ड वाटर सर्फेस प्रोफाइल कन्साइड विथ इच अदर हुनै सक्दैन किनभने हाइड्रोलिक ग्रेडियन्ट लाइन जुन हुन्छ एचजीएल त्यो के हुन्छ पाइप फलोमा एबभ हुन्छ त्यसभन्दा है माथि हुन्छ त माथि भएको कारणले यो चाहिँ हुन सक्दैन यो चाहिँ त्यसको रङ एन्सर हो यहाँ नट ट्रू हो त त्यही कुरा सोधिरहेछ त यो यसको एन्सर चाहिँ यो भयो 28 को यो भयो है त्यस्तै 29 को हेर्नु भयो भने के भनिरहेछ 1 मिटर हेड इज इक्विभ्यालेन्ट टु 1 मिटर चाहिँ इक्विभ्यालेन्ट हेड चाहिँ इक्विभ्यालेन्ट केले चाहिँ हुन्छ त यहाँ हेर्न सक्नुहुन्छ ए नम्बरमा 0.1 केजी पर सेन्टिमिटर स्क्वायर यहाँ तपाईले 1 चाहिँ हेर्न सक्नुहुन्न यहाँ कहीँ पनि छैन है त्यही भएर यसको एन्सर यो हुन्छ है बुझिसक्नु भयो त्यतै 30 नम्बरको क्वेसन हेर्दाखेरि द प्रोपर्टी अफ अ फ्लुइड हैन बाइ भर्च्यु अफ व्हिच इट अफर्स रेसिस्टेन्स टु मुभमेन्ट अफ वन लेयर अफ फ्लुइड ओभर एन एडजेसेन्ट लेयर इज टर्म्ड एज के भनिरहेछ भर्च्यु अफ इट्स रेसिस्टेन्स टु मुभमेन्ट हैन कुनै पनि फ्लुइड रेसिस्टेन्स हैन अवरोध गरिरहेको हुन्छ फ्लुइड एक यहाँ पनि भनिरहेछ वन लेयर अफ फ्लुइड ओभर एन एडजेसेन्ट लेयर इज टर्मिनेटेड एज भिस्कोसिटी हुन्छ है भिस्कोसिटी अभियसली सबैलाई थाहै छ यो कुरा काइनेटिक भिस्कोसिटी इज डिफाइन्ड एज इक्वल टु काइनेटिक भिस्कोसिटी चाहिँ के हुन्छ डायनामिक भिस्कोसिटी बट्टा डेन्सिटी हुन्छ है म्यू बाइ रो काइनेटिक भिस्कोसिटी को हुन्छ ध्यान गर्नुस् व्हाट डज
अ डेन्सिटी इन्डेक्स इन्डिकेट, डेन्सिटी इन्डेक्स जुन छ त्यो के चाहिँ इन्डिकेट गरिरहेको छ त डिग्री अफ कम्प्याक्सन एबिलिटी अफ सोइल है, डिग्री अफ कम्प्याक्सन एबिलिटी अफ सोइल। एकदमै 100% राइट क्वेसन हो र यो एन्सर पनि एकदमै सोधिरहेको क्वेसन हो यो है। डिग्री अफ कम्प्याक्सन एबिलिटी अफ सोइललाई नै के भन्छौ डेन्सिटी इन्डेक्स है। र यहाँ हेर्न सक्नुहुन्छ 33 नम्बर क्वेसन के भनिरहेको छ द रेशियो अफ भोल्युम अफ वाटर प्रेजेन्ट इन अ गिभन सोइल मास टु द भोल्युम अफ भोइड इन इट इज नोन एज डिग्री अफ सेचुरेसन है। डिग्री अफ सेचुरेसन हुन्छ यसको एन्सर। यदि तपाईले हेर्नुभयो भने यहाँ हेर्नुस् है, यहाँ हेर्नुस् के छ डिग्री अफ सेचुरेसन एस इक्वल टु VW/VV हैन। भनाइको अर्थ भोल्युम अफ वाटर बट्टा टोटल भोल्युम अफ भोइड, जसलाई के भन्छौँ हामी डिग्री अफ सेचुरेसन भन्छौँ है। त्यही भएर यसको एन्सर के हुन्छ डिग्री अफ सेचुरेसन नै हुन्छ है। बुझिसक्नु भएको होला। अब चाहिँ कुरा गरौँ यसको द रेशियो अफ वेट अफ वाटर टु द वेट अफ सोलिड्स हैन। वेट अफ वाटर छ बट्टा वेट अफ सोलिड इन अ गिभन सोइल मास इज नोन एज के हुन्छ वाटर कन्टेन्ट हुन्छ है। वाटर हेर्नुस् के भनिरहेछ रेशियो अफ वेट अफ वाटर, अगाडि नै भनिदिएको छ वेट अफ वाटर। यदि वाटर कन्टेन्टको हेर्ने हो भने यहाँ हेर्नुस् है वाटर कन्टेन्टको WW/WS भनाइको अर्थ वेट अफ वाटरबाट ड्राई सोइल वेट, जसलाई के भन्छौँ वाटर कन्टेन्ट है। के भन्छौँ वाटर कन्टेन्ट। त्यही भएर यसको एन्सर के हुन्छ यो वाटर कन्टेन्ट भयो है। त्यसपछि 35 नम्बरमा के भनिरहेको छ सोइल इज कन्सिडर्ड एज 3 फेज सिस्टम बिकज इट कन्टेन्स 3 फेज सिस्टम कति बेला भन्छौ सोइललाई सोलिड पनि पार्टिकल हुन्छ, सोलिड पार्टिकल पनि हुन्छ हैन, वाटर पनि हुन्छ, एयर पनि हुन्छ, यो सबै हुन्छ। त्यति बेला तीनैवटा चाहिँ हुन्छ, त्यति बेला चाहिँ के भन्छौ त्यसलाई 3 फेज सिस्टम भन्छौ है। त्यस्तै चाहिँ 36 नम्बरमा इन अ सिंगली रेन्फोर्स्ड बीम इफ द परमिसिबल स्ट्रेस कंक्रीट reaches earlier than that in steel the beam section is called over reinforced section है। के भनिरहेको छ इन सिंगली रेन्फोर्स्ड बीम, सिंगली रेन्फोर्स्ड बीम छ त्यसमा के छ यदि परमिसिबल स्ट्रेस कंक्रीट रिचेज, कंक्रीट को परमिसिबल स्ट्रेस अर्लियर देन स्टील, स्टील भन्दा अगाडि नै त्यो के भयो फेल भयो के कंक्रीट। त कंक्रीट अगाडि नै फेल भयो भने यसको अर्थ कंक्रीटको मात्रा कम छ त्यसमा र रेन्फोर्समेन्टको मात्रा बढी छ। त्यही भएर यसको एन्सर के भयो ओभर रेन्फोर्स सेक्सन है। साधारण क्वेसन छ यो। मिनिमम नम्बर अफ लङ्गिट्युडनल स्टील बार इन आरसीसी सर्कुलर कलम मस्ट बी। सर्कुलर कलम जुन हुन्छ तपाईलाई थाहा होला है, सर्कुलर कलममा कतिवटा हुन्छ 6 वटा हुन्छ है। कतिवटा चाहिँ बार हुन्छ 6 वटा हुन्छ, 6 वटा हुन्छ हैन, 6 वटा हुन्छ। तर रेक्टेंगल या स्क्वायर भएको बेलामा तपाईको 4 वटा मात्रै हुन्छ हैन, थाहा छ नि। अक्टागोनल भएको बेलामा 8 वटा हुन्छ। त्यही यसरी हुन्छ यसको। त त्यही भएर यसको चाहिँ सर्कुलर छ, 6 वटा चाहिँ मिनिमम नम्बर अफ लङ्गिट्युडनल रेन्फोर्समेन्ट बार हुन्छ है। 38 नम्बरमा के भनिरहेको छ द आरसीसी स्ल्याब इज डिजाइन्ड एज वन वे। वन वे चाहिँ यहाँ वन वेमा ध्यान दिनुस् है। आरसीसी स्ल्याब वन वे हुन्छ र 2 वे पनि हुन्छ है। त वन वे इफ द रेशियो अफ लङ स्पान टु सर्ट स्पान, लङ स्पान र सर्ट स्पानको रेशियो चाहिँ कति हुनु पर्यो त ग्रेटर देन 2 हुनु पर्यो। ग्रेटर देन 2 भएको बेलामा तपाई वन वे भन्न सक्नुहुन्छ त्यो स्ल्याबलाई। यदि 2 र 2 भन्दा कम छ भने त्यो के भयो 2 वे स्ल्याब हुन्छ है। त्यस्तै अर्को हेर्नुस् यहाँ लास्टतिर आइसकेका छौँ हामी है। यहाँ हेर्न सक्नुहुन्छ 39 नम्बरमा आइसके। 39 नम्बरमा के भनिरहेको छ अलिकति ध्यान दिनुस् त। मैक्सिमम डायमिटर अफ रेन्फोर्समेन्ट बार इन आरसीसी स्ल्याब इज मैक्सिमम रेन्फोर्समेन्ट हैन, धेरै मैक्सिमम भनिरहेको छ। मैक्सिमम रेन्फोर्समेन्ट बार इन स्ल्याब के हुन्छ तपाईको थिकनेस अफ स्ल्याब डिभाइडेड बाइ 8 हुन्छ। या तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ कि 1/8 गुणे थिकनेस अफ स्ल्याब। यसरी पनि दिएपछि तपाईको चाहिँ के हुन्छ एन्सर यही नै हुन्छ है। यसरी 1/8 गुणे थिकनेस अफ स्ल्याब। अब जति चाहिँ यसको मान आयो त्यति नै चाहिँ कम्ती, त्यति चाहिँ बढीमा तपाईले के गर्न सक्नुहुन्छ रेन्फोर्समेन्ट स्ल्याबमा दिन सक्नुहुन्छ है। त यसको एन्सर यो भयो।
अ वाल कन्स्ट्रक्टेड टु रेसिस्ट, ध्यान दिनुस् है, अ वाल कन्स्ट्रक्टेड टु रेसिस्ट द प्रेसर अफ एन अर्थ फिलिङ इज कल्ड। अर्थ फिलिङको प्रेसर है, अर्थ फिलिङको प्रेसर रेसिस्ट गर्नको लागि बनाइएको वाललाई के भन्छौँ हामी? रिटेनिङ वाल है। ब्याकफिलको प्रेसर है, अर्थ फिलिङ जुन हुन्छ त्यसको प्रेसर थेक्नलाई बनाइएको वाललाई के भन्छौँ? रिटेनिङ वाल। थाहै छ तपाईहरुलाई है। आइसोलेटेड फुटिङ इन फाउन्डेशन्स अफ अ बिल्डिङ मिन्स एभ्री कलम हैज एन इन्डिभिजुअल फुटिङ। यसको एन्सर यो हुन्छ है, एभ्री कलम हैज एन इन्डिभिजुअल फुटिङ। ध्यान राख्नुस् है, धेरै सोधिरहेको हुन्छ यो क्वेसन पनि। व्हिच अफ द फलोइङ इज अ फ्याक्टर एफेक्टिङ स्ट्रेन्थ अफ अ कङ्क्रिट। कङ्क्रिटको स्ट्रेन्थ जुन हुन्छ के कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ? वर्कमेनसिप, क्युरिङले, प्रोपोर्सन अफ स्यान्ड, सिमेन्ट एन्ड एग्रिगेट, यो सबै कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यही भएर यसको एन्सर के भयो? डी हुन्छ, अल अफ द अबभ हुन्छ है। अनि त्यसपछि द टाइप्स अफ बोन्ड इन व्हिच एभ्री कोर्स है, यो कुरामा ध्यान दिनुस्। एभ्री कोर्स कन्टेनिङ बोथ हेडर एन्ड स्ट्रेचर इन वाल इज कल्ड, यो फ्लेमिस बोन्ड हुन्छ है। यसको एन्सर चाहिँ फ्लेमिस बोन्ड हुन्छ। भन्न के खोजिरहेको छ कि तपाईको यहाँ चाहिँ मान्नुस् यो भयो, त्यस्तै चाहिँ हेडर भयो, त्यस्तै स्ट्रेचर भयो, त्यस्तै हेडर भयो, स्ट्रेचर भयो। अब माथि पनि ठ्याक्कै त्यस्तै हुने है, ठ्याक्कै त्यस्तै हुने। मतलब इच कोर्समा तपाईले हेर्न सक्नुहुन्छ हेडर र स्ट्रेचरको चाहिँ बोन्ड छ, हेडर र स्ट्रेचर। यसमा पनि हेडर र स्ट्रेचरको चाहिँ दिएको हुन्छ। अनि त्यो कोर्सलाई, त्यो टाइपको चाहिँ बोन्डलाई के भन्छौँ हामी? फ्लेमिस बोन्ड है, फ्लेमिस बोन्ड। इच एन्ड एभ्री एउटै कुरा हो, यो कुरामा ध्यान दिने। त्यसपछि कुरा गरौँ 44 नम्बरको हैन, 44। अ वाटर सप्लाई स्किम इज युजुअली डिजाइन्ड फर अ पिरियड अफ। वाटर सप्लाई चाहिँ डिजाइन चाहिँ यो पनि एकदमै चाहिँ सोधिराख्ने क्वेसन हो है। र 20 वर्ष चाहिँ यसको हुन्छ, 20 वर्ष चाहिँ यसको हुन्छ। वाटर सप्लाई स्किम जेनरली तपाईको डिजाइन चाहिँ 20 वर्षको लागि गरिरहेको हुन्छ है। त यसको एन्सर सी भयो, 20 वर्ष। त्यस्तै चाहिँ अ कन्टिन्युअस फ्लो अफ वाटर क्यान बी एक्सपेक्टेड फ्रम आर्टिजियन स्प्रिङ है। आर्टिजियन स्प्रिङ हुन्छ कन्टिन्युअस, ध्यान दिनुस्, कन्टिन्युअस फ्लो, यो कुरामा चाहिँ ध्यान दिनुस्। कन्टिन्युअस फ्लो अफ वाटर एक्सपेक्टेड फ्रम, यो ग्राभिटी स्प्रिङ गर्दैन, सर्फेस स्प्रिङ पनि गर्दैन। र यो जुन छ, यो जुन हेर्नु भइरहेछ आर्टिजियन स्प्रिङ, यसले के गर्छ? कन्टिन्यू फलो गराइरहेको हुन्छ हैन वाटरलाई। त्यही भएर यसको एन्सर चाहिँ आर्टिजियन स्प्रिङ हुन्छ है। त्यस्तै चाहिँ द बेस्ट मेटेरियल फर पाइप्स टु बी लेड अन्डर वाटर इज, अन्डर वाटर है। बेस्ट मेटेरियल फर पाइप, पाइपमा चाहिँ बेस्ट मेटेरियल कुन हुन्छ? जुन चाहिँ पानीको भित्र चाहिँ बनाउनु पर्यो भने त्यति बेला चाहिँ यसको एन्सर के हुन्छ? सिमेन्ट कङ्क्रिट हुन्छ है। यदि यहाँ चाहिँ सोधिएको भए कि वाटर मेन सोधिएको भए कास्ट आइरन हुन्थे है। तर यहाँ चाहिँ के भनेको छ? लेड अन्डर वाटर, अन्डर वाटरको कुरा गरिरहेको छ। अन्डर वाटरमा तपाईको जहिले नि सिमेन्ट कङ्क्रिट हुन्छ है। त यो हेर्नु भयो तपाईले। अब चाहिँ यो हेर्नुस् त के छ अगाडिको क्वेसन। द अब्जेक्टिभ अफ ड्रिङ्किङ वाटर सप्लाई इज, ड्रिङ्किङ अफ वाटर सप्लाईको चाहिँ अब्जेक्टिभ के, उद्देश्य के हो? टु प्रोभाइड सेफ ड्रिङ्किङ वाटर टु सिटिजन, नागरिकलाई चाहिँ सेफ सुरक्षित पानी चाहिँ प्रोभाइड गर्नु उसको चाहिँ उद्देश्य हो। द सोर्स अफ वाटर मस्ट बी गुड क्वालिटी, सोर्स चाहिँ गुड हुनु पर्यो हैन, क्वालिटी गुड क्वालिटीको हुनु पर्यो। ट्रिटमेन्ट प्युरिफिकेसन अफ वाटर टु इम्प्रुभ इट्स क्वालिटी, क्वालिटी चाहिँ इम्प्रुभ गर्नु पर्यो। यो सबै काम चाहिँ त्यसको हो है, ड्रिङ्किङ वाटर सप्लाईको उद्देश्य हो। अल अफ द अबभ हुन्छ यसको। त्यस्तै चाहिँ 48 नम्बरमा हेर्नुभयो भने के छ? अ क्यानल व्हिच टेक्स इट्स सप्लाई डाइरेक्टली फ्रम हेड वर्क इज नन एज, हेड वर्कमै चाहिँ के हुन्छ? क्यानल चाहिँ प्रोभाइड गरिएको हुन्छ, बनाइएको हुन्छ, त्यसलाई के भन्छौँ? मेन क्यानल भन्छौँ है। यहाँ हेर्न सक्नुहुन्छ के छ? एकचोटि अझै पढौँ। अ क्यानल व्हिच टेक्स इट्स सप्लाई डाइरेक्टली फ्रम द हेड वर्कसँग डाइरेक्टली चाहिँ सप्लाई हुन्छ, अनि त्योलाई चाहिँ के भन्छौँ हामी? मेन क्यानल भन्छौँ है, मेन क्यानल। त यसको एन्सर मेन क्यानल हुन्छ। ड्युरिङ द प्यासेज अफ वाटर फ्रम द मेन क्यानल टु द आउटलेट एट द हेड अफ वाटर कोर्स वाटर मे बी लस्ट थ्रु इभोपेरेसन, वाटर मे बी लस्ट हैन, लस्ट भनेको खेर जानु भनिरहेछ। इभेपोरेसन फ्रम द सर्फेस, सर्फेसबाट इभेपोरेट भएर जान्छ, वाष्पीकरण भएर जान्छ, त्यसबाट पनि हुन्छ हैन।
सिपेज थ्रु पेरिफेरी अफ अ क्यानल, क्यानलको वरिपरिमा चाहिँ के भइरहेको हुन्छ, सिप भइरहेको हुन्छ हैन। सिप भएर पनि के हुन्छ, त्यो चाहिँ पानी लस्ट भएर जान्छ, त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ है। 50 नम्बर क्वेसनले के भनिरहेको छ, द मेजर एडप्टेड टु रिक्लेम द वाटर लग्ड एरिया इज, वाटर लग्ड एरियालाई रिक्लेम कसरी गर्न सक्छौ हैन, के भनिरहेको छ, इन्स्टलेसन अफ लिफ्ट इरिगेसन स्किम यसको एन्सर हुन्छ है। त यहाँसम्म चाहिँ हेर्नुभयो। कस्तो लाग्यो तपाईहरुलाई यो भिडियो? पक्कै पनि राम्रो लागेको छ, हेल्पफुल लागेको छ हैन, केही कुरा बुझ्नमा आएको छ या केही कुरा बुझ्नमा आएको छैन भने कमेन्ट गर्नुस् है। बिदा हुनु पूर्व फेरि एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईलाई, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। हस्, धन्यवाद।